कम्पनीले नै which is the popular manufacturer company हैन, जसको चाहिँ हामीले प्रोसेसरहरू युज गर्छौं कम्प्युटरहरुमा। सो 8085 त्यही 1985 1986 तिरै यो 8085 माइक्रो प्रोसेसर डेभलप भएको 1 वर्षपछि है 8086 माइक्रो प्रोसेसर आयो र 8086 माइक्रो प्रोसेसरको सिरिजहरु चाहिँ धेरै नै छ है। जस्तै 8086 भनेर जुन पढ्छौं हामीले यो भनेको 80186 हो है। सो 8086 भनेर अरु चाहिँ जस्तै 80286 80386 80486 भनेर यसको भर्जनहरु चाहिँ धेरै नै छ है। सफ्टवेयरमा भर्जन भन्छ के रे हामी, यतापट्टि हार्डवेयरमा चाहिँ यसको अब सिरिज भन्छौं है। सो सिरिजहरु चाहिँ धेरै नै छ के रे 8086 को। सो हामी चाहिँ इनिशियल सिरिज हामीले चाहिँ सुरुको 8086 जसलाई हामीले 80186 पनि भन्छौं अथवा 8086 भन्छौं हैन, त्यो सिरिजको पहिलो प्रोसेसर चाहिँ हामी हेर्छौं र यसमा 8085 को भन्दा धेरै एडभान्समेन्ट छ यो प्रोसेसर चिपमा है। त्यो कुराहरु हामी अब स्लाइडमा नै डिस्कस गर्छौं है। सो मैले स्लाइड शेयर गरे। सो इट इज अ सक्सेसर अफ 8085। सबभन्दा पहिलो कुरा के हो भने यो चाहिँ सक्सेसर हो 8085 को है। ल ओके, स्लाइड देखेको छ? स्लाइड 8086 माइक्रो प्रोसेसर लेखेको स्लाइड देखेको छ? देखेको छ सर। ल सो स्लाइड शो गरे मैले, प्ले फ्रम करेन्ट। ल सो 8086 माइक्रो प्रोसेसर अघि नै मैले भनिसके, इट इज अ सक्सेसर अफ 8085 माइक्रो प्रोसेसर डेभलप बाइ इन्टेल है। अरु कुराहरु म यहाँ भन्छु फिचरमा। सो 8086 माइक्रो प्रोसेसरको चाहिँ comparing to 8085 माइक्रो प्रोसेसर इट हैज एडभान्स फिचर्स है। सो 8085 मा 8 बिट को डाटा बस थियो, 16 बिट को एड्रेस बस थियो, ठीक छ। र हामीले 8085 लाई 8 बिट को माइक्रो प्रोसेसर भन्थ्यौं। 8 बिट को 8085 भनेको 8 बिट को प्रोसेसर थियो। तर अब हाम्रो यो 8086 भनेको ठ्याक्कै के हो त भन्दा यसको डबल 16 बिट को प्रोसेसर हो। सो एकदम यो जुन 8085 बाट 8086 मा गयो नि एकदम रिभोल्युसन भयो प्रोसेसरमा है। सो 8 बिट बाट डाइरेक्ट 16 बिट मा गयो, ठ्याक्कै डबल छ। सो यसको मिनिङ के हो त भन्दा 8 बिट माइक्रो प्रोसेसर भन्नु र 16 बिट माइक्रो प्रोसेसर भन्नेको स्पिड ठ्याक्कै डबल भयो। 8086 माइक्रो प्रोसेसरको स्पिड 8 बिट को माइक्रो प्रोसेसरको भन्दा ठ्याक्कै डबल भयो। किन भन्दा यसले 1 युनिट टाइममा चाहिँ 8 बिटलाई मात्रै प्रोसेस गर्न सक्थ्यो 8085 ले, भने त्यही 1 युनिट टाइममा चाहिँ के रे 8086 ले कति प्रोसेस गर्न सक्ने रहेछ, 16 बिटलाई प्रोसेस गर्न सक्ने रहेछ हैन। सो अहिलेको हाम्रो प्रोसेसर 64 बिटको छ है, 64 बिटको प्रोसेसर छ। यसको मिनिङ के हो त भन्दा 8 into 8 भनेको 8 टाइम्स फास्टर देन द प्रोसेसर 8 बिट प्रोसेसर। 8 बिट प्रोसेसर भन्दा 8 टाइम्स फास्टर चाहिँ छ हाम्रो, किनभने यसले 1 युनिट टाइममा 64 बिटलाई प्रोसेस गर्न सक्छ है। ल यो 8086 को बारेमा भयो। 16 बिट को प्रोसेसर भन्छौं हामी यसलाई। इट्स अ वाइडली युज 16 बिट प्रोसेसर, ठीक छ। र मैले पहिला पनि भनेको थिएँ प्रोसेसर माइक्रो प्रोसेसरहरु चाहिँ इन्डस्ट्रीहरुमा युज हुन्छ है, इन्डस्ट्रीहरुमा पनि युज हुन्छ र 16 बिट भन्दा 8 बिट को प्रोसेसर नै धेरै छ इन्डस्ट्रीहरुमा। 16 बिट को खासै छैन। तर पछि 16 बिट को आइसकेपछि यो इन्डस्ट्रीबाट ग्रेजुअली के भयो त भन्दा यो एकाडेमिक अथवा यो प्रोफेसनल यो यतापट्टि एकाडेमिक तिर चाहिँ यसको इन्ट्री भयो। त्यो इन्ट्री भए सँगसँगै पछि पेन्टियम का कम्प्युटरहरु आए हैन, पेन्टियम का कम्प्युटरहरु आए अनि त्यसपछि पेन्टियम को धेरै सिरिजहरु आयो हैन। यसरी यो डेभलपमेन्ट हुँदै गएको है। सो द 8086 क्यान डाइरेक्टली एड्रेस 1 MB अफ मेमोरी। सो बिफोर गोइङ टु द एड्रेसिङ मेमोरी हामीले के बुझ्नु पर्छ भन्दा 8086 चाहिँ 16 बिट डाटा बस हुन्छ। 8086 मा 16 बिट डाटा बस हुन्छ हैन, 16 बिट को डाटा बस है। सो अगेन यसको के रे 20 बिट को के हुन्छ त भन्दा एड्रेस बस हुन्छ। 20 बिट को एड्रेस बस, ठीक छ, ठीक छ। सो दिस इज द मेन फीचर अफ 8086 माइक्रो प्रोसेसर। 16 बिट को डाटा बस, सो इट क्यान क्यारी द 16 बिट डाटा
हैन 16 बिटको प्रोसेसर हो नि त 16 बिटको डाटा क्यारी गर्न सक्छ एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि प्रोसेसरबाट मेमोरी मेमोरीबाट प्रोसेसर हैन अनि 20 बिटको एड्रेस बस सो 20 बिटको चाहिँ एड्रेस बस हुन्छ 20 बिट वाइड हुन्छ सो एड्रेस चाहिँ कतिको हुने रहेछ 20 बिट भनेको यस्तो 1010 गरेर कति 20 वटा बिट हुने रहेछ सो द रेन्ज अफ 8086 माइक्रो प्रोसेसर इज 00000 पाँचवटा 0 देखि 5वटा एड्रेस रेन्ज 5वटा 1 सम्म हुने भयो यसको एड्रेस रेन्ज पुरा बुझ्छौ नि हैन पहिला 8085 मा के थियो 4वटा 0 देखि 4वटा 1 सम्म चाहिँ के थियो एड्रेस रेन्ज थियो 0000 देखि 1111 सम्म थियो हैन अहिले चाहिँ यो 5वटा 0 देखि 5वटा हुने भयो किन भन्दा 20 बिटको हो नि त एड्रेस त सो तर एउटा 0 भनेको 4वटा बिट 4वटा बिट 4वटा बिट 4वटा बिट र 4वटा बिट 4 5 20 भयो नि त 20 बिटको एड्रेस हुन्छ यो पहिलाको 8085 मा चाहिँ 16 बिटको एड्रेस हुन्थ्यो नि त 4444 हैन सो अब डाटाको रेन्ज कति हुन्छ त डाटाको रेन्ज पहिला चाहिँ 00 देखि FF सम्म मात्र हुन्थ्यो डाटा त्यति मात्र लिन मिल्थ्यो अहिले त 16 बिट डाटा भनेपछि 16 बिट डाटा बस हुन्छ 16 बिट भनेपछि डाटाको रेन्ज कति हुन्छ 4वटा 0 देखि 4वटा 1 सम्म हुन्छ डाटाको रेन्ज हैन सो हामीले 16 बिटको कुनै पनि डाटा लिन सक्छौं यो भन्नुको अर्थ के हो भन्दा 16 बिटको कुनै पनि डाटा भ्यालिड हुन्छ 16 बिट भन्दा माथिको डाटा भ्यालिड हुँदैन 16 बिट सम्मको डाटा भ्यालिड हुन्छ है त यसरी हामीले बुझ्नु पर्यो ठीक छ सो अब हेरौं यो एड्रेस गर्ने कुरा सो इट क्यान एड्रेस 1 MB अफ मेमोरी सो व्हाट इज द वाइड्थ अफ एड्रेस बस 20 सो एड्रेसिङ क्यापेसिटी इज इक्वल टु 2 को पावर यता लेफ्ट तिर गए म 2 को पावर 20 है सो द एड्रेसिङ क्यापेसिटी इज 2 को पावर 20 2 को पावर 20 गर्यो भने कति आउँछ भनेर हेर्न सकिन्छ हामीले हैन 2 को पावर 20 गर्यो भने हैन क्याल्कुलेटरमा हान 2 को पावर हैन 20 हेरेर हान y 2 को पावर 20 ल हेर सो दिस इज 1 MB है 1048576 भनेर आएको छ नि दिस इज 1 MB है 1 tens 100,000 10,000 100,000 मिलियन 1 MB हो यो है ठीक छ सो यसरी हामीले चाहिँ 1 MB को मेमोरी चाहिँ हामीले 8086 मा क्याल्कुलेट गर्न सक्छौं है सो कसरी निकालेको 2 को पावर 20 सो डाटाको एड्रेसिङ गर्ने क्यापेसिटी कति हुन्छ भने 2 को पावर 16 पहिला 8085 मा 2 को पावर 8 थियो 64 किलोबाइट थियो डाटा को एड्रेसिङ के रे एड्रेसको क्यापेसिटी अहिलेकोमा कति रहेछ 1 MB ल हेर त कति एडभान्स रहेछ सो धेरै कुरा केले फरक पार्छ त भन्दा यो 16 बिटको प्रोसेसर हो नि त त्यसले गर्दा धेरै कुरा फरक पर्यो किनभने 16 बिटको डाटा बस्छ 20 बिटको एड्रेस बस्छ है एडभान्समेन्ट एकदम हाई एडभान्समेन्ट भयो यो एकदमै 8085 पछिको 1 वर्षपछि निक्लेको यो प्रोसेसर धेरै एडभान्समेन्ट छ 8085 को तुलनामा धेरै नै पावरफुल छ र हाइली एडभान्स छ है कहाँको 64 किलोबाइटलाई मात्र एड्रेस गर्न सक्थ्यो 8085 मा अहिले 1 MB मेमोरीलाई एड्रेस गर्न सक्ने भयो है त सो द इन्टरनल आर्किटेक्चर अफ 8086 माइक्रोप्रोसेसर इज एन एक्जाम्पल अफ रजिस्टर बेस्ड माइक्रोप्रोसेसर एन्ड इट युजेस सेगमेन्टेड मेमोरी सो 8085 एक्युमुलेटर बेस्ड माइक्रोप्रोसेसर थियो है तिमीहरुलाई एक्जाममा डिफरेन्स पनि सोध्छ है कहिले 8085 एक्युमुलेटर बेस्ड माइक्रोप्रोसेसर थियो किनभने each and every instructions in 8085 microprocessor are based on accumulator जस्तै मैले ADI20H भनेर लेखे भने 8085 माइक्रोप्रोसेसरमा मैले ADI20H भनेर लेखे भने 20H र एक्युमुलेटरको डाटा जोडेर ए मा गएर बस्थ्यो नि त एक्युमुलेटर बाइ डिफल्ट थियो सो वी कल इट एज accumulator based microprocessor because one of the operand must be in the accumulator so and finally the result will also store in the accumulator so we call 8085 is accumulator based microprocessor हैन so अब 8086 भनेको के हो त register based microprocessor हो so we don't use accumulator as a default register here in 8086 microprocessor hey and it uses segmented memory so another powerful feature is it uses segmented memory 8086 uses segmented memory so there are segment registers in 8086 microprocessor which are not present in 8085 microprocessor ठीक छ सो 8085 माइक्रोप्रोसेसर मा कुनै पनि सेगमेन्ट रजिस्टरहरु हुँदैन थियो यसमा सेगमेन्ट रजिस्टरहरु पनि हुन्छ है अब अहिले आउँछ जस्तै 20 बिट को एड्रेस हुन्छ है 20 बिट को एड्रेस हुन्छ 8086 मा 20 बिट को एड्रेस हुन्छ तर 8086 प्रोसेसरमा
there is no availability of 20-bit registers to store the address के है 8086 माइक्रोप्रोसेसरमा 20 बिटको एड्रेस हुन्छ एड्रेस बस हुन्छ भन्नु गर्दा 20 बिटको एड्रेस हुन्छ 16 बिटको डाटा हुन्छ 20 बिटको एड्रेस हुँदा पनि तर माइक्रोप्रोसेसरमा 8086 माइक्रोप्रोसेसरमा 20 बिटको चाहिँ रजिस्टर हुँदैन के एड्रेस स्टोर गर्नको लागि सो हाउ इट स्टोर द एड्रेस इन रजिस्टर is by using segment register. Segment register भन्ने युज हुन्छ segment register भनेको दुईटा रजिस्टर युज गरेर स्टोर गर्ने काम गर्छ जुन 16 बिटको हुन्छ म त्यो पनि सिकाउँछु कसरी चाहिँ यसले 20 बिटको एड्रेसलाई दुईटा 16 बिटको रजिस्टर युज गरेर स्टोर गर्छ भन्ने कुरा पनि मैले सिकाउँछु है त अहिले पछि so it prefers up to 6 instruction bytes from the memory and queue them in order to speed up the instruction execution. So another important feature is it perform parallel processing. So 8085 processor doesn't perform parallel processing. Hey, it can preface up to 6 instruction byte भनेको के हो त भन्दा यसले 6 वटा इन्स्ट्रक्सनलाई ल्याएर एकैचोटी ल्याएर राख्न सक्छ के यसको मेमोरीमा हैन त्यो ल्याएर राख्नुको भन्नुको अर्थ के हो त भन्दा यसले एउटा इन्स्ट्रक्सनलाई एक्जिक्युट गरिराखेको बेलामा त्यति नै बेला अर्को इन्स्ट्रक्सनलाई फेच गर्न सक्छ एउटै समयमा दुईटा काम गर्न सक्छ यसको मिनिङ के हो त भन्दा it can perform parallel processing. So parallel processing भनेको के हो so if the processor can perform 2 tasks at the same time दुईटा काम दुईटा टास्क भिन्न भिन्नै टास्क है दुईटा टास्क एकै पटकमा काम गर्न सक्छ भने हामीले त्यसलाई parallel processing भन्छौं अर्को अर्थमा यसलाई के भन्छौं भन्दा एउटै प्रोसेसरले त्यस्तो काम गर्छ भने त्यसलाई हामी पाइपलाइनिङ भन्छौं दुईटा प्रोसेसरले त obviously गर्न सक्छ तीनटाले पनि गर्न सक्छ चारवटा प्रोसेसर राखियो भने पनि गर्न सक्छ कम्प्युटरमा तर एउटै मात्र प्रोसेसरले प्यारलल प्रोसेसिङ गर्न सक्छ भने त्यसलाई हामीले पाइपलाइनिङ भन्छौं सो 8086 माइक्रोप्रोसेसर सपोर्ट प्यारलल प्रोसेसिङ पाइपलाइनिङ बट 8085 डजन्ट है यो कुरा पनि हामीले बुझ्नु पर्यो यो फिचरबाट है सो अगेन नेक्स्ट फिचरमा जाउँ it has data bus width of 16 bit so I've already told you and address bus width of 20 bits it means data are of 16 bits and address of are 20 bits so it always access a 16 bit ode to or from memory so the ode size is 16 bit अब यहाँनिर अर्को मिनिङ बुझ्न पर्ने जरुरी छ in 8086 microprocessor the ode size is of 16 bit whereas in 8085 microprocessor the ode size is of 8 bit कुरा बुझ है because 8085 is a 8 bit microprocessor so जति बिटको माइक्रोप्रोसेसर हुन्छ त्यसको ओडको साइज त्यति नै हुन्छ अब यहाँनिर अलिकति कन्फ्युजिङ टर्म छ ओडको साइज सो यो कुरा पनि यो टर्मिनोलोजी पनि बुझ्न पर्छ है ओडको साइज सो व्हाट इज द ओड साइज अफ 8085 माइक्रोप्रोसेसर 8085 is a 8 bit microprocessor so the ode size is 8 bit hey 8 bit what is the ode size of 8086 microprocessor the ode size of 8086 microprocessor is 16 bit since it is a 16-bit microprocessor. So what is the ode size of 64-bit microprocessor? The ode size of 64-bit microprocessor is 64-bit. So in 8085, we can say 1 byte is equal to 1 ode. In 8085, we can say that 1 byte is equal to 1 ode. हामीले 1 ode भनेको 1 byte हो भन्न पाइन्छ 8085 मा but it is not true for all other cases all other processor अरु प्रोसेसरमा 1 byte is equal to 1 ode भन्न पाइदैन किन यसमा 16 बिट छ 16 बिट भनेको त 2 byte हो नि त सो यहाँनिर के भयो भन्दा 1 ode is equal to 2 byte हैन यहाँनिर अझै धेरै बाइट भयो सो 8085 मा तिमीले 1 byte र 1 ode भनेको सेम थियो अब हाम्रो चाहिँ अबको प्रोसेसरमा 8086 मा बाइट र ओड भनेको के रहेछ फरक रहेछ भन्ने कुरा बुझ्नु पर्यो that is also the difference between the 8085 and 8086 प्रोसेसर है जति बिटको प्रोसेसर छ त्यसको ओड साइज त्यति नै हुन्छ ठीक छ नेक्स्ट द 8086 माइक्रोप्रोसेसर इज डिवाइडेड internally into 2 separate units which are bus interface unit and execution unit है so 8086 माइक्रोप्रोसेसर लाई हामीले दुईटा भागमा डिवाइड गर्छौं अब यो पनि डिफरेन्स हो यसमा यो पनि 8085 को भन्दा फरक छ यो फिचर है भनेको अर्थ सो हामीले अहिले 8086 लाई दुईटा पार्टमा डिवाइड गर्छौं एउटा पार्टलाई हामी बस इन्टरफेस युनिट BIU भन्छौं दैट इज द टप पार्ट अनदर पार्ट इज एक्जिक्युसन युनिट दैट इज द बटम पार्ट सो टप पार्टले के गर्छ भन्दा इट विल क्याल्कुलेट द एड्रेस अफ द इन्स्ट्रक्सन
And again के रे फेच द इन्स्ट्रक्सन एन्ड स्टोर द इन्स्ट्रक्सन्स त्यो काम गर्छ। एक्जिक्युसन युनिटले के गर्छ त भन्दा इट विल एक्जिक्युट द इन्स्ट्रक्सन फेच बाई द बस इन्टरफेस युनिट। भनेपछि यो दुईटा युनिटलाई छुट्टा छुट्टै राखेर हामीले काम गरिरहेको छौँ यसमा। तर 8085 मा के हुन्थ्यो, हामीले 8086 को आर्किटेक्चरलाई प्रोसेसरलाई कुनै पनि डिभाइड गर्थेनौँ, युनिटहरुमा डिभाइड गर्थेनौँ। एज अ टोटल युनिट हामीले त्यसलाई त्यसरी पढ्थ्यौँ। सो डिभाइडिङ द टोटलिटी इन्टु डिफरेन्ट सेपरेट युनिट मेक्स इट सिम्पल टु अन्डरस्ट्यान्ड है। त्यो पनि 8086 को फाइदा हो, 8086 माइक्रोप्रोसेसरको फाइदा हो। यदि हामीले कुनै पनि आर्किटेक्चरलाई कुनै पनि सिस्टमलाई डिफरेन्ट युनिटमा डिभाइड गर्यौं भने हामीलाई बुझ्न सजिलो हुन्छ है त। तर 8085 मा त्यस्तो थिएन। 8086 मा चाहिँ छ, BIU र EU भनेर दुईटा भागमा डिभाइड गरेको छ। सो BIU फेच इन्स्ट्रक्सन, रिड अपरेन्ड एन्ड राइट रिजल्ट्स। मैले अघि नै भने इन्स्ट्रक्सन फेच गर्ने हो भनेर। एक्जिक्युसन युनिट EU execute the instruction that is already fetched by BIU so that the instruction fetch overlap with execution. यो पाइपलाइनिङ को कुरा अघि नै मैले भनेको यही हो। Instruction fetch overlap with execution. So when you execute one instruction at the same time the processor, यो दुईटा युनिटमा डिभाइड गर्नुको फाइदा यही हो के। यदि एउटा युनिटमा भएको भए यो कुरा गर्न मिल्दैन थियो। जस्तै एक्जिक्युट युनिट र BIU एउटै युनिट भएको भए सो त्यहाँनिर एक्जिक्युट गर्दा गर्दै अर्को नयाँ इन्स्ट्रक्सन फेच गर्न मिल्दैन थियो, रिड गर्न मिल्दैन थियो के। तर दुईटा पार्टमा डिभाइड गरेको भएर एक्जिक्युसन युनिटले एउटा इन्स्ट्रक्सन एक्जिक्युट गरिरहेको बेलामा त्यति नै बेला ओभरल्याप भनेको त्यति नै बेला के रे BIU मा बस इन्टरफेस युनिटमा अर्को इन्स्ट्रक्सनलाई फेच गर्न सकिन्छ, हामीले रिड गरेर ल्याएर राख्न सकिन्छ। सो इट अल्सो हेभ अ स्टोरेज क्यापेसिटी द्याट इज क्यू टु स्टोर 6 इन्स्ट्रक्सन अलरेडी पहिले हामीले राख्न सक्छौँ त्यसमा है। 16-bit ALU. So obviously it is a 16-bit processor. It must have 16-bit ALU. So in previously in 8085 processor, that is 8-bit processor that have 8-bit ALU. ALU पनि त्यही अनुसारको हुनु पर्यो। In the EU, so execution unit मै हुनु पर्यो ALU. Maintain the microprocessor status and control flag. Obviously यसको पनि फ्ल्यागहरु हुन्छ। जस्तै 8085 मा 5 वटा फ्ल्याग थियो, एक्टिभ फ्ल्याग। तर चाहिँ साइज कति थियो, 8 बिटको थियो, 8 बिटको थियो। त्यसैगरी हाम्रो 8086 प्रोसेसरमा 16 बिटको फ्ल्याग हुन्छ है। तर त्यसमा चाहिँ 8 वटा मात्रै एक्टिभ फ्ल्याग हुन्छ। 8 वटा एक्टिभ फ्ल्याग हुन्छ, जुन 5 वटा पहिला 8085 मा जुन थियो that is also available or included in 8086 plus other 3 flags and total 8 flags। तर साइज अरु डोन्ट केयरहरु गरेर 16 बिटकै हुन्छ यसको है ल। सो if we observe these features of 8086 microprocessor, we can distinguish 8086 microprocessor heavily from the 8085 microprocessor. So धेरै मात्रामा चाहिँ धेरै फिचरहरु जुन 8085 मा प्रेजेन्ट नै थिएन, त्यो 8085 मा नभएका फिचरहरु 8086 मा छ। So these are the main feature. अरु साइड फिचरहरु हामी पढ्दै जान्छौं। सपोज जस्तै 8085 मा मल्टिप्लाई गर्नको लागि इन्स्ट्रक्सन नै थिएन, तर 8086 मा मल्टिप्लाई र डिभाइड गर्नको लागि इन्स्ट्रक्सन हुन्छ हैन। 8085 मा स्ट्रिङ क्यारेक्टर स्ट्रिङ रिलेटेड इन्स्ट्रक्सनहरु थिँदै थिएन। अब 8086 मा स्ट्रिङ रिलेटेड इन्स्ट्रक्सन हुन्छ। सो मैले अघि नै भने 8086 चाहिँ जुन 8085 को सक्सेसर हो, तर के छ एडभान्समेन्ट एकदमै छ 8085 र 8086 को बीचमा फरक एकदम धेरै छ है ल। यो दिज आर द मेन फिचर्स र यसले हामीले 8086 माइक्रोप्रोसेसर भनेको के हो भन्ने कुरा पनि हामीले क्लियरली बुझ्न चाहिँ सक्छौं है त ल। सो रेन्ज, डाटाको रेन्ज 16 बिट हो, त्यही भएर 4 वटा 0 देखि 4 वटा 1। एड्रेसको रेन्ज 20 बिट हो, एड्रेसको साइज त्यही भएर 5 वटा 0 देखि 5 वटा 1। सो यो पनि थाहा पाऊ। सो एड्रेसिङ क्यापेसिटी 1 MB मेमोरी है, ठीक छ ल। So these are the important features of 8086 and it is a register based microprocessor. So accumulator is not used as default in 8086 microprocessor. So this is the architecture. Hey, so this is the architecture. So again it is divided into 2 parts. So these dotted lines in the center is divide the architecture into bus interface unit and execution unit. Hey, so हामी one by one यो bus interface unit र execution unit लाई describe गर्छौं। Hey, first of all हामी bus interface unit मा हेरौं।
So diagram actually sorry, right? So it has bus interface unit and execution unit. So bus interface unit have this is memory interface. यो भन्दा माथि memory हुन्छ, यहाँ memory हुन्छ, ROM हुन्छ, ROM बाट instruction ल्याउने हो हैन, instruction. So segment register, this part is known as segment register. Hey, this is segment register. So this is the summation देखाएको छ नि, this is address calculator. ठीक छ, address calculator. Address calculator. This is bus. Bus name is B bus. Hey, this is C bus and this is A bus. Hey, A bus, B bus र C bus छ. त्यो मध्ये यो दुईटा बस B bus र C bus चाहिँ BIU मा छ, A bus भन्ने चाहिँ EU मा छ हैन. So segment register, address calculator, hey, bus, two buses, and this is the queue. This is the memory that holds the 6 prephase instruction. So we can store 6 instruction in this queue. 6 वटा instruction लाई हामीले यहाँ ल्याएर राख्न सक्छौं हैन. एउटा instruction पहिला 8085 मा के गर्थ्यो भन्ने कुरा सुन है. 8085 मा एउटा instruction लाई read गर्थ्यो अनि त्यसलाई डिकोड गरेर फेच गर्थ्यो, अनि डिकोड रिड भनेकै फेच है, डिकोड गर्थ्यो अनि एक्जिक्युट गर्थ्यो. त्यो सिद्धिएपछि बल्ल अर्को इन्स्ट्रक्सन आउँथ्यो, फेच गरेर आउँथ्यो, फेरि डिकोड गर्थ्यो, एक्जिक्युट गर्थ्यो. त्यो सिद्धिएपछि बल्ल आउँथ्यो. द्याट इज सिक्वेन्शियल, द्याट इज नट पाइपलाइनिङ. प्यारलल प्रोसेसिङ, द्याट इज नट प्यारलल प्रोसेसिङ. अब 8086 ले त 6 वटा इन्स्ट्रक्सन यहाँ राख्न मिल्छ भनेपछि त यो पहिलो इन्स्ट्रक्सन छ नि 1 नम्बरको, यो 1 नम्बरको यो त एक्जिक्युसन गर्न यो तल गयो भने यहाँनिर त एउटा खाली हुने भयो नि त, यो सर्ने भयो त. अनि अर्को त्यति नै बेला यो एक्जिक्युट गरिरहेको बेलामा त्यति नै बेला यो मेमोरीबाट, यहाँ मेमोरी हुन्छ है, रोम हुन्छ, इन्स्ट्रक्सनहरु त रोममा हुन्छ नि त, रोमबाट यसलाई मेमोरी इन्टरफेसिङले इन्टरफेस गर्ने काम गर्छ. रोमबाट अर्को इन्स्ट्रक्सन यहाँ ल्याएर राख्ने भयो के. सो एट अ सेम टाइम बाइ ओभरल्यापिङ हैन, हामीले के गर्न सक्यौ, दुईटा काम गर्न सक्यौ. द्याट इज नोन एज पाइपलाइनिङ. द्याट इज द इम्पोर्टेन्ट फिचर है. यो इन्टेलको प्रोसेसरहरुमा पाइपलाइनिङ सुरुवात भएको भनेकै 8086 बाट हो. 8086 बाटै पाइपलाइनिङ सुरु भएको. अहिलेको हाम्रो कम्प्युटरमा नि पाइपलाइनिङ छ, प्यारलल प्रोसेसिङ छ. के गर्छौं हामीले 10 वटा 12 वटा 15 वटा जतिवटा प्रोग्राम पनि हामीले रन गर्न सक्छौं नि एकैपटक. त्यो के कारणले गर्दा, यही पाइपलाइनिङका कारणले गर्दा है त. सो के कम्पोनेन्ट हुने रहेछ त भन्दा सेगमेन्ट रेजिस्टर, एड्रेस क्याल्कुलेटर, B bus and C bus हैन. अनि त्यसपछि इन्स्ट्रक्सन स्ट्रिम बाइट क्यू. सो दिस इज अ क्यू, इट्स नेम इज इन्स्ट्रक्सन स्ट्रिम बाइट है. दिस इज द क्यू and its name is instruction stream byte. ठीक छ. So it is called as instruction stream byte queue. So next component अहिले एकछिन हेरौँ है, operation अहिले हेर्छौं. So next unit is execution unit. So execution unit consists of A bus. So this is the bus and this register यहाँ तल पनि छ है, register group. This is known as general purpose programmable register. General purpose programmable register. So जुन register माथि छ, they are known as segment register and these register are general purpose programmable register EU मा, execution unit मा हुने. So execution गर्नको लागि अर्को हामीलाई चाहियो component, that is ALU, 16-bit ALU है. So it perform the operation. All the logic circuits are available in ALU. Again, when we see the result, when the ALU give the result, the condition is given by the flag. So यहाँ flag छ हैन, र result र flag, र त्यसपछि यो result यता पठाइदिन्छ, त्यसको लागि यो है त. यसरी यो कम्पोनेन्टहरुको बारेमा मैले भने. So how does it work? So कसरी काम गर्छ? So हेरौँ है त. So first of all the instruction, suppose the instruction एउटा कुनै instruction मानौ, move भन्ने instruction हुन्छ 8086 मा पनि है, move भन्ने instruction हुन्छ. Suppose this instruction is in address 20506 हैन. कति बिटको हुनु पर्छ? हेक्साडेसिमल मै हुन्छ है. 4 8 12 कति 20 भएन, 4 5 जा 20 भयो है त. 4 8 12 16 20 है. सो 20 बिटको हुन्छ. यसरी यो इन्स्ट्रक्सन यो एड्रेसमा हुन्छ. सो
मैले अघि नै भनिसकेँ 20 बिटको एड्रेस कसैले यहाँ के लेखेछ र कन्भर्सेसनमा छैन। सो 20 बिटको एड्रेस यो जुन 20 बिटको एड्रेस हुन्छ 20 बिटको एड्रेसमा इन्स्ट्रक्सन हुन्छ हैन। सो फर्स्ट अफ अल 20 बिटको एड्रेस अब यहाँ त 20 बिटको एड्रेसलाई पोइन्ट गर्न सक्ने त कुनै पनि रजिस्टर छैन बिकज इच अफ द सेगमेन्ट रजिस्टर आर अफ 16 बिट। यो सबै रजिस्टर 16 बिटको हुन्छ। यो रजिस्टर यो है। अब यसको नाम हेरौँ है, सुनौ नाम सुन। यसलाई भन्छौँ हामी एक्स्ट्रा सेगमेन्ट रजिस्टर, यसलाई भन्छौँ हामी कोड सेगमेन्ट रजिस्टर, यसलाई भन्छौँ हामी स्ट्याक सेगमेन्ट रजिस्टर, यसलाई भन्छौँ डाटा सेगमेन्ट र यसलाई भन्छौँ इन्स्ट्रक्सन पोइन्टर। फेरि सुन है, ES एक्स्ट्रा सेगमेन्ट रजिस्टर, कोड सेगमेन्ट रजिस्टर, स्ट्याक STACK स्ट्याक सेगमेन्ट रजिस्टर, DS डाटा सेगमेन्ट रजिस्टर एन्ड IP इन्स्ट्रक्सन पोइन्टर। ठिक छ, यो 5 वटा रजिस्टर छ है त। यही 5 वटा रजिस्टर मध्ये कम्बिनेसन हुन्छ, भ्यालिड कम्बिनेसन हुन्छ दुईटाको, कुनै दुईटाको है। जस्तै मैले CS र IP चाहिँ पपुलरली धेरै युज गर्ने भनेको CS र IP, CS इज टु IP भनेर यसरी युज गर्छौँ हामीले है त। सो हाउ द 8086 माइक्रोप्रोसेसर क्याल्कुलेट 20 बिट एड्रेस भनेर कहिलेकाहीँ एक्जाममा क्वेसन पनि सोध्छ है। सो यो रजिस्टर सेगमेन्ट रजिस्टरहरू मध्ये कुनै दुईटाको कम्बिनेसन लिन्छौँ हामी है, भ्यालिड कम्बिनेसन है। अहिले पछि हामी हेरौँला भ्यालिड कम्बिनेसनहरू के हुन्छ भनेर। सो वान अफ द भ्यालिड कम्बिनेसन इज CS एन्ड IP। ठिक छ, CS र IP एउटा भ्यालिड कम्बिनेसन हो। यो दुईटालाई हामीले पियरिङ गर्न मिल्छ। सो इट इज अफ 16 बिट एन्ड इट इज अफ 16 बिट है। सो अब के गर्छ भन्दा यो एड्रेसमा छ भन्यो भने अब यो एड्रेस निकाल्नको लागि अब CS मा कति भ्यालु हुनुपर्छ भन्ने कुराहरू क्याल्कुलेट गर्छ। 20000 हैन। यो त 16 बिटको 5 यो त राख्न पाइएन, लास्टमा याच लेख्यो, यो 0 हुँदैन, यस्तो हुन्छ है। 4 8 4 4 8 12 4 16 अनि IP। सो IP को भ्यालु कति हुन्छ त भन्दा 506 हुन्छ। यो एड्रेस निकाल्नको लागि हामीले त्यही अनुसार भ्यालु मानेका छौँ है, 506 ल। ठिक छ ल। सो द एड्रेस क्याल्कुलेटर हैन, अर द प्रोसेसरले भनौँ अथवा एड्रेस क्याल्कुलेटरले सो के गर्छ त भन्दा यो अब यो 20 बिटको एड्रेस जेनेरेट गर्नको लागि सो फर्स्ट अफ अल यो CS मा एउटा सेगमेन्ट रजिस्टरमा यो जुन 16 बिटको छ, यो पनि 16 बिटको छ, अगाडि 0 छ हैन, 16 बिटको छ। यो 4 4 4 4 है, माथि पनि 4 4 4 र 4 हेक्साडेसिमल भयो नि त यो सबै। सो अब के गर्छ त भन्दा यो CS मा जुन छ हैन, अहिले हामीले CS र IP को कम्बिनेसन मानेका छौँ। CS मा जे छ यसले के गरिदिन्छ भन्दा यसलाई 20 बिट बनाउनको लागि के गर्छ त भन्दा एउटा पछाडि 0 थपिदिन्छ। यो यसरी पछाडि 0 है। हामी जेनरल वेमा भनेछौँ, यसलाई म्याथमेटिकल वेमा भन्दा चाहिँ अर्कै तरिकाले जानुपर्छ। अहिले जेनरल वेमै सुन है। यो भयो, पछाडि एउटा 0 थपिदिन्छ हैन, यसरी चाहिँ यो क्याल्कुलेट गर्दा है, यो थपेर अनि के गर्छ त भन्दा एड्रेस क्याल्कुलेटरले काम गर्दा है, अनि त्यसपछि के गर्छ त भन्दा यो CS मा पछाडि 0 थपेर प्लस IP गर्छ। यो IP को भ्यालु के गरिदिन्छ भन्दा जोड दिन्छ 0506 हैन। यो जोडेर के गर्छ त यसले निकाल्छ, क्याल्कुलेट गर्छ। यो भनेको के आयो त भन्दा 20506 है त। सो यो स्टोर गर्न पर्छ भन्ने जरुरी छैन है, स्टोर गर्न पर्दैन, किनभने यो एड्रेस क्याल्कुलेटरले क्याल्कुलेट मात्र गर्ने हो, स्टोर गर्न पर्दैन, क्याल्कुलेट गर्ने हो। सो यो एड्रेस के गर्छ, अब त हाम्रो त यो 20506 आयो नि त, यो कति आयो 20 बिटको आयो नि त। हामीले के गर्यौं 16 बिट र 16 बिटबाट के निकाल्यौं 20 बिट निकाल्यौं। भन्नुको त यो यसलाई म्याथमेटिकल वेमा अथवा कम्प्युटरको भाषामा यसलाई एउटा 0 थप्ने भनेको के हो त भन्दा हामीले शिफ्ट गर्छौं है, 4 चोटीसँग शिफ्ट गर्नुपर्ने हुन्छ के। 4 चोटीसँग शिफ्ट गर्यौं भने के हो त एउटा 0 पछाडि बाहिरको ल्याएर राख्न पाइन्छ हामीले। यो तिमीले पहिला पढ्यौ कि पढेनौ हैन, शिफ्ट गर्छौं नि हामीले, यता लेफ्टतिर शिफ्ट गर्दा है एउटा 0 बाहिर आउँछ अनि यता सर्यो अरु सबै के रे बिट्स के रे डाटाहरु चाहिँ हैन। सो यो यसरी क्याल्कुलेट भयो 20 बिटको। सो इट डजन्ट नीड टु बी स्टोर्ड, हुन्छ स्टोर गर्ने ठाउँ त छैन, इट डजन्ट नीड टु बी स्टोर्ड। यो क्याल्कुलेट कसले गर्छ, एड्रेस क्याल्कुलेटरले गर्छ। सो लाइक दिस द एड्रेस क्याल्कुलेट द 20 बिट फिजिकल एड्रेस है। ठीक छ।
सो के गर्नु रहेछ, सो फर्स्ट अफ अल कुनै पनि दुईटा भ्यालिड सेगमेन्ट रजिस्टरको पेयर लिनु रहेछ, त्यस भ्यालिड सेगमेन्ट रजिस्टरको पेयर लिन्छ, त्यसपछि त्यसमा दुईटामा 16 बिटको भ्यालु हुन्छ हैन। सो पहिलो जुन अगाडिको रजिस्टर छ सेगमेन्ट रजिस्टर, त्यसलाई 4 बिट शिफ्ट गर्छ लेफ्ट, गर्नुको भन्नुभयो त लास्टमा एउटा 0 थप्छ भन्नु हो हैन, अथवा मल्टिप्लाई बाई 16 हो कि 10 एउटा केले मल्टिप्लाई गर्यो भने पनि यस्तै भ्यालु आउँछ हैन। सो अनि त्यसपछि 4 बिट शिफ्ट लेफ्ट गर्छ भनेर मानौँ अहिले, त्यो भने हुन्छ। अनि यसपछि यो 20 बिटको आउँछ, त्यसमा यो आइपी को एड्रेस, आइपी ले के होल्ड गर्छ त जहिले पनि पछाडीको भ्यालुले के होल्ड गर्छ भने इट होल्ड द डिस्टेन्स, इट होल्ड द अफसेट भ्यालु होल्ड गर्छ भन्छौँ हामी यसलाई है। सो अफसेट भ्यालु इज द डिस्टेन्स बिट्विन one memory location to another memory location भन्छौँ कि हामी हैन। सो यो अफसेट भ्यालु यसमा एड गर्छ एड्रेस क्याल्कुलेटरले, अनि आएको एड्रेस नै हाम्रो इन्स्ट्रक्सन यसको लागि गर्दैछौँ नि हामीले अहिले, त्यो इन्स्ट्रक्सनको एड्रेस हो हैन। सो यहाँनिर गएर इन्टरफेसिङ सर्किट हुन्छ मेमोरीको, जुन मैले पढाएँ नि 8085 को 8086 मा नि हुन्छ, त्यो इन्टरफेसिङ सर्किटबाट हाम्रो के गर्छ त यो 20 बिटको एड्रेस बसमा यो एड्रेस पठाइदिन्छ, अनि यो एड्रेसमा भएको रोममा त डिफरेन्ट लोकेसनहरु हुन्छ, त्यो लोकेसन मध्ये यो 20506 भन्ने यो सपोज भने यहाँनिर के छ मुभ भन्ने इन्स्ट्रक्सन छ भनेपछि त्यो इन्स्ट्रक्सनलाई रिड गर्छ, रिड गरेर अनि फेरि लिएर आउँछ, यो सी बस थ्रु लिएर आएर के गर्छ त भन्दा यो यहाँ इन्स्ट्रक्सन स्ट्रिम बाइट क्यूमा ल्याएर राख्छ। सो द्याट इज द फर्स्ट टास्क डन बाई द BIU अर 8086 प्रोसेसर, ठीक छ हो। यो भोलि यहाँनिर काम हुने भनेको यति नै हो, BIU मा काम हुने भनेको यही नै हो। सो अरु भ्यालिड रजिस्टरहरु अरु पनि सेगमेन्ट रजिस्टरहरु युज गर्न सकिन्छ है, यसरी यो BIU मा काम गर्छ, ठीक छ। अब BIU ले त इन्स्ट्रक्सन ल्याइसक्यो, अब यसलाई चाहिँ कन्ट्रोल सिस्टम हैन, सो देयर इज अ फेसिलिटी अफ डिकोडिङ अर अदर कन्ट्रोल सिग्नलहरु पठाउने काम गर्छ हैन। सो यहाँ यो एउटा सर्किट हो, सर्किटहरु हुन्छ यहाँ इलेक्ट्रोनिक सर्किटको कम्बिनेसन। सो त्यसपछि एक्जिक्युट गर्नको लागि अब यहाँनिर पठाइदिन्छ, ए बसमा पठाइदिन्छ, अनि त्यसपछि यो ए बसले ALU मा पठाइदिन्छ, अर्थमेटिक लजिक युनिटमा पठाइदिन्छ। ALU मा पठाइदिएपछि इन्स्ट्रक्सन पठाइदिन्छ, अब यहाँ एक्जिक्युट हुन्छ। सो एक्जिक्युट गर्नको लागि यसले यो रजिस्टरहरु युज गर्छ, प्रोग्राम गर्ने बेलामा रजिस्टरहरु युज गर्न पर्यो हैन, कुनै पनि युज गर्न सक्छ। यो AH र AL, यो AH र AL लाई हामीले कम्बाइनली के भन्न सक्छौँ, AX भन्छौँ, AX है। यो BH र BL लाई BX, CH र CL लाई CX, DH र DL लाई DX है। अनि अरु स्ट्याक पोइन्टर, बेस पोइन्टर, सोर्स इन्डेक्स एन्ड डेस्टिनेसन इन्डेक्स है। फेरि सुन है, स्ट्याक पोइन्टर, बेस पोइन्टर, सोर्स इन्डेक्स एन्ड डेस्टिनेसन इन्डेक्स, ठीक छ। सो AX यसलाई एक्युमुलेटर रजिस्टर, BX बेस रजिस्टर, CX काउन्टर रजिस्टर, DX डाटा रजिस्टर। फेरि सुन है, AX एक्युमुलेटर रजिस्टर, BX बेस रजिस्टर, CX काउन्टर रजिस्टर, DX डाटा रजिस्टर। सो अहिलेको पाली 8086 मा चाहिँ सबैको नाम छ, पहिलाको पाली 8085 मा BCD हरुको नाम हुँदैन थियो हैन। यो यसरी रजिस्टर छ। यो AX 16 बिट, BX पनि 16 बिट, CX पनि 16 बिट साइज, DX पनि 16 बिट, SP पनि 16 बिट, BP पनि 16 बिट, SI पनि 16 बिट, DI पनि 16 बिट। AX लाई AH र AL मा डिवाइड गरेपछि AH हाई अर्डर 8 बिट भनेको यो 8 बिट, यो 8 बिट, BL पनि 8 बिट, BL पनि 8 बिट, यसरी AX लाई डिवाइड गरेको 8 बिटमा, ठीक छ है त। ल फोन आयो है एकछिन, मैले 1 मिनेट ब्रेक है मलाई। ल है त, सरी फर द डिस्टर्बेन्स। सो यो रजिस्टरहरु युज गर्छ प्रोग्राम गर्ने बेलामा हैन, प्रोग्राम गरे अनुसार ALU ले त्यो अनुसार काम गर्छ, अर्थमेटिक लजिकल युनिटले। अनि त्यसपछि रिजल्ट स्टोर गर्छ यहाँ अपरेन्डमा, अनि फ्ल्याग कन्डिसन स्टोर गर्छ,
अनि यो पठाइदिन्छ मेमोरीमा मेमोरीमा पठाउनको लागि फेरि यता यो बस थ्रु चाहिँ मेमोरीमा पठाइदिन्छ। यसरी यो 8086 आर्किटेक्चरले काम गर्छ है। एकदम सिम्पल छ यसको के अरे अपरेटिङ प्रिन्सिपलहरु है। ठीक छ ल। सो BIU मा गर्ने एउटा छुट्टै काम गर्छ, त्यसपछि यो EU ले छुट्टै काम गर्छ। त्यही भएर प्यारलल प्रोसेसिङ गर्न पोसिबल भयो। दुईटा युनिटमा डिभाइड गरेको भएर प्यारलल प्रोसेसिङ गर्न पोसिबल भयो है त। डटेड लाइनले यसरी चाहिँ छुट्याएको छ दुईटालाई है। यो कुराहरु थाहा पाउनु पर्यो है त। अब यो यतापट्टि मैले यही कुराहरु नै लेख्दिएको छु। कति टाइम 17 ल। सो यता हेर बस इन्टरफेस युनिट एन्ड इट्स कम्पोनेन्ट भनेर सुरुको कम्पोनेन्ट हैन। सेन्ड आउट एड्रेस, फेच द इन्स्ट्रक्सन फ्रम मेमोरी हैन, रिड द डाटा फ्रम मेमोरी or ports, इनपुट आउटपुट पोर्टबाट पनि रिड गर्न सक्छ, राइट द डाटा टु मेमोरी अर पोर्ट्स। ठीक छ, यही कुरा हो यसको मेन टास्क। इट ह्यान्डल अल द ट्रान्सफर अफ डाटा एन्ड एड्रेस अन द बसेस फर EU. इट हेज मेन टु पार्ट्स, इन्स्ट्रक्सन क्यू एन्ड सेगमेन्ट रजिस्टर। सो आई हेभ अलरेडी टोल्ड यु दुईटा छ यसको मेन कुरा। एउटा यो पार्ट, यो जुन यो अगाडिको पार्ट छ यो पार्ट है, सेगमेन्ट रजिस्टर एड्रेस क्याल्कुलेटर, एन्ड सेकेन्ड पार्ट इज दिस इन्स्ट्रक्सन क्यू। ये दुईटा पार्ट चाहिँ छ यसको। BIU can store up to 6 bytes of instruction with first in first out manner in a register called queue. So queue is first in first out and stack is last in first out. Queue is first in first out. हैन 6 वटा राख्न सक्छ नि। 1 2 3 4 5 6 पहिला चाहिँ 1 यहाँ पहिलो दोस्रो तेस्रो चौथो पाँचौं छैठौं हैन। यो एउटा चाहिँ इन्स्ट्रक्सन यता एक्जिक्युट गर्न गयो भने दोस्रो यता आउँछ, तेस्रो यता जान्छ, यसरी जान्छ, फेरि एउटा खाली हुन्छ। त्यो एक्जिक्युट गर्ने बेलामै अर्को फेरि यताबाट इन्स्ट्रक्सन ल्याएर यहाँ राखिहाल्छ एउटै समयमा। त्यसलाई नै हामी पाइपलाइनिङ भन्छ, प्यारलल प्रोसेसिङ भन्छ ओके है। त्यो काम गर्छ। ठीक छ ल। When EU is ready for next instruction, it simply read the instruction from the queue in the BIU हैन। मैले भने नि एक्जिक्युसन युनिटले चाहिँ जति बेला चाहिँ एक्जिक्युट गर्छ कुनै इन्स्ट्रक्सन त्यति नै बेला अर्को इन्स्ट्रक्सन फेच गर्छ भनेको के। दिस इज डन इन अर्डर टु स्पिड अफ द प्रोग्राम एक्जिक्युसन। सो स्पिड अप गर्नको लागि हो। एउटै समयमा दुईटा काम भयो भने स्पिड अप भयो। बाइ ओभरल्यापिङ द इन्स्ट्रक्सन फेज विथ एक्जिक्युसन। सो एक्जिक्युट गर्ने बेलामै फेजलाई फेज गरियो। दिस मेकानिजम इज नोन एज पाइपलाइनिङ। सो मैले यो कुरा भनिराखेको छु अगाडिबाट नै हैन। सो यसलाई नै हामी के भन्छौँ, पाइपलाइनिङ भन्छौँ है। The BIU contains a dedicated address which is used to produce the 20-bit address. So 20-bit address कसरी प्रोड्युस गर्छ भनेर मैले अघि नै भनिसकेँ हैन। 4 segment register in BIU are used to hold the upper 16 bits of the starting address of 4 memory segments that 8086 is working at particular time हैन। चारवटा यहाँ पाँचवटा के चारवटा ES CS BS र SS यो चारवटाले चाहिँ अगाडिको होल्ड गर्छ 16 बिट भनेको के। अहिले मैले यहाँ लिने बेला CS र IP लिए नि, CS ले अगाडिको होल्ड गरे नि, त्यस्तै CS को ठाउँमा ES SS र DS अरु तीनटा पनि हुन सक्छ, तर IP हुन सक्दैन। IP कहिले पनि अगाडि चाहिँ राखिदैन, IP कहिले पनि हुँदैन अगाडि है। यो कुरा चाहिँ बुझ्नु पर्यो। These are code segment, data segment, stack segment and extra segment. मैले अहिले भनिसके यसको मिनिङ। कोड सेगमेन्ट, डाटा सेगमेन्ट, stack segment र extra segment. The 8086 1 MB memory is divided into segment up to 64 kilobyte each हैन। अघि नै सेगमेन्ट मेमोरी सेगमेन्टेड गरेर काम गर्छ 8086 ले भनेथ्यो नि। सो यसको 1 MB को मेमोरी जुन छ, यो 1 MB को मेमोरीलाई यसले के गर्छ त भन्दा 64 किलोबाइट 64 किलोबाइट 64 किलोबाइट गरेर यसरी डिभाइड गर्छ 1 MB लाई हैन। यसरी डिभाइड गरेर एउटा 64 किलोबाइट कोड सेगमेन्टको लागि छुट्याइदिन्छ, अर्को 64 किलोबाइट डाटा सेगमेन्टको लागि छुट्याइदिन्छ, अर्को 64 किलोबाइट स्ट्याक सेगमेन्टको लागि छुट्याइदिन्छ, अर्को 64 किलोबाइट एक्स्ट्रा सेगमेन्टको लागि छुट्याइदिन्छ। यसरी हरेक सेगमेन्टको लागि चाहिँ छुट्टा छुट्टै हरेक सेगमेन्टको लागि छुट्टा छुट्टै मेमोरी सेगमेन्टेसन गर्ने काम चाहिँ 8086 मा हुन्छ। दिस इज नट पोसिबल इन 8085। यो कुरा 8085 मा पोसिबल नै छैन, किनभने सेगमेन्टेड रजिस्टर नै हुँदैन थियो, सेगमेन्टेड मेमोरीमा काम गर्दैन थियो। मेमोरीको साइज पनि एकदमै सानो थियो, 64 किलोबाइट मात्र थियो त्यसमा है। सो CS IP जुन अघि मैले क्याल्कुलेट गर्नको लागि युज गरेथे नि, CS is to IP भनेर, CS कोलन is to भन्छ यसलाई हैन। CS is to IP. So CS contain the base or start of the current code segment हैन। भनेको यसले अगाडिको इनिशियल एड्रेसलाई स्टोर गर्छ हैन। सपोज मेरो प्रोग्राम मैले यसरी प्रोग्राम लेखेको छु एउटा,
यसरी प्रोग्राम छ मेरो हैन एउटा इन्स्ट्रक्सन दुईटा तीनटा इन्स्ट्रक्सन चारवटा पाँचवटा छवटा हैन यसरी इन्स्ट्रक्सन छ भने यो प्रोग्राम रन हुनको लागि त पहिलो कुरो त के हुन पर्यो भन्दा यो पहिलो इन्स्ट्रक्सनको एड्रेसलाई हामीले के गर्न पर्यो भन्दा मेमोरीमा पठाउन पर्यो नि त मेमोरीबाट ल्याउन पर्यो रिड गर्न पर्यो नि त हैन मेमोरीमा एड्रेस पठाएर यो इन्स्ट्रक्सनलाई रिड गर्न पर्यो नि त बल्ल न यो प्रोग्राम सुरु हुने हो हैन बल्ल न यो प्रोग्रामले काम गर्दै जाने हो हैन त्यही भएर के हुन्छ त भन्दा पहिलो यदि CS र IP लिएको छौं भने 20 बिट एड्रेस क्याल्कुलेट गर्नको लागि इट कन्टेन द स्टार्ट बेस अर स्टार्ट अफ द करेन्ट कोड सेगमेन्ट भनेको यो जुन हाम्रो चाहिँ यो यसलाई यो कोड छ नि यो कोडलाई चाहिँ कोड सेगमेन्टको मेमोरी छुट्याइएको हुन्छ के कोड सेगमेन्टको त्यसको सुरुको एड्रेस यो CS ले होल्ड गर्छ भने है the IP contain the distance or offset from this address to the next instruction byte to be fetched so यो इन्स्ट्रक्सन पछि यो इन्स्ट्रक्सनमा आउनको लागि त सर्टेन डिस्टेन्स हुन्छ नि त हो that will be contained by the IP instruction pointer मैले अघि नै भने so IP instruction pointer is used to store the offset value distance value length है length लाई स्टोर गर्ने काम चाहिँ IP ले गर्छ so code segment address plus and offset value in the IP indicate the address of instruction to be fetched अघि नै मैले भनिसके कोड सेगमेन्ट को भ्यालुलाई IP को भ्यालु सँग जोड्यो भने बल्ल हामीले इन्स्ट्रक्सन को एड्रेस पत्ता लगाउँछौ भन्ने कुरा है तर कोड सेगमेन्ट को भ्यालुलाई के गर्नु पर्छ फर्स्ट अफ अल इट शुड बी 4 बिट शिफ्ट लेफ्ट चारवटा बिट चाहिँ लेफ्ट तिर शिफ्ट गर्नु पर्छ अनि बल्ल आएको भ्यालुलाई नै IP सँग जोड्ने हो त्यसै जोडेर चाहिँ हुँदैन फेरि है यो कुरा चाहिँ बुझ्नु पर्यो सो अदर सेगमेन्ट रजिस्टर आर डाटा सेगमेन्ट रजिस्टर हैन सो यसले डाटा भनेको भेरिएबल अब के छ भने 8086 मा भेरिएबल डिक्लेयर गर्न पाइन्छ के जस्तै तिमीले सी मा चाहिँ इन्टिजर a भनेर डिक्लेयर गर्थ्यौ नि त्यस्तै यहाँ हामीले के रे 8086 मा पनि भेरिएबल डिक्लेयर गर्न पाइन्छ यसरी त पाइदैन यसको डाटा टाइप हुन्छ एउटा DW भन्ने हुन्छ DB भन्ने हुन्छ हैन यसरी हामीले चाहिँ डाटा भेरिएबलहरु डिक्लेयर गर्न पाइन्छ यसको लागि पनि छुट्टै सेगमेन्ट छुट्याइएको हुन्छ दैट इज नोन एज डाटा सेगमेन्ट र यसलाई स्टोर गर्ने भनेको डाटा सेगमेन्ट रजिस्टरले है अर्को स्ट्याक सेगमेन्ट सो स्ट्याक रिलेटेड इन्स्ट्रक्सनहरु जति पनि छ त्यो स्ट्याक सेगमेन्टमा राखिन्छ हैन र त्यसलाई पोइन्ट गर्ने भनेको स्ट्याक पोइन्टर रजिस्टरले जुन चाहिँ यो कहाँनिर हुन्छ भन्दा यो तलपट्टि यहाँनिर चाहिँ स्ट्याक पोइन्टर भनेर है त्यसपछि एक्स्ट्रा सेगमेन्ट सो एक्स्ट्रा सेगमेन्टले यो सेगमेन्टले केसँग काम गर्छ भन्दा स्ट्रिङसँग काम गर्छ सो अब नयाँ फिचर हो यो पनि 8086 मा जुन चाहिँ 8085 मा थिएन हैन सो इट वर्क्स विथ स्ट्रिङसँग काम गर्छ यसले है सो स्ट्रिङहरुलाई यो एक्स्ट्रा सेगमेन्ट रजिस्टरले स्टोर गर्छ त्यसको एड्रेसहरु है स्ट्रिङलाई स्टोर गर्ने कुरा त भएन सेगमेन्ट रजिस्टरले एड्रेसलाई स्टोर गर्ने हो र जति पनि स्ट्रिङसँग रिलेटेड टास्कहरु छ त्यो एक्स्ट्रा सेगमेन्टले हेर्छ ठीक छ ल सो यो भयो अनि इन्स्ट्रक्सन पोइन्टर भनेको त अघि नै भनिसके अफसेट भ्यालु होल्ड गर्छ भनेर है सो दिज आर सेगमेन्ट रजिस्टर ठीक छ ल यो सेगमेन्ट रजिस्टरको कुरा भयो र यहाँ कसरी काम गर्छ भन्ने कुरा त मैले अघि नै पनि भनिसकेको छु हैन सो एनदर इज एक्जिक्युसन युनिट सो एक्जिक्युसन युनिट डिकोड्स एन्ड एक्जिक्युट द इन्स्ट्रक्सन सो डिकोड गर्ने भन्ने कुरा त डिकोडरले गरिहाल्छ अनि एक्जिक्युसन गर्ने भन्ने कुरा प्रोग्रामिङले जसरी भनेको छ त्यही अनुसार ALU ले परफर्म गर्ने हैन सो इट कन्टेन 16 बिट ALU कन्ट्रोल युनिट्स एन्ड नम्बर अफ रजिस्टर्स This feature provide for execution of instruction and arithmetic and logical operation. Obviously, different types of operations are performed by execution unit. Hey, so it has 9 16-bit registers, which are AX, BX, CX. मैले भने accumulator, base register, counter register, data register, stack pointer, base pointer, source index, destination index, and flag. Finally, this is the status for flag. Hey, so 9 16-bit registers. First 4 can be used as 8-bit register. So first यो चारवटालाई AX, BX, CX र DX लाई चाहिँ हामीले स्प्लिट गर्न सकिन्छ 8 बिटमा. AH, AL, AL हो है AH, AL, BH, BL, CH, CL, CL छुटेछ है CL, DH, DL. ल सपोज हेरौँ एउटा AX मा 16 बिट छ भन्नुको अर्थ 2 3 4 1 याद छ 2 3 4 1 याद छ यो 16 बिटमा लैजाऊ 0 0 1 0 3 0 0 1 1
4010010001 16 बिट भयो हैन। अब यो यसलाई एएच र एएल मा राख्न पर्यो नि कसरी राख्छ भन्दा यो अगाडिको 8 वटा एएच मा राख्छ नै पछाडीको 8 वटा एएल मा राख्छ। ठीक छ, यसरी काम गर्छ रजिस्टरहरुले है। ल AX 16 बिटको रजिस्टर है, यसलाई एकुमुलेटर भनिन्छ हैन, र AH र AL लाई 8 बिटमा राख्न सकियो, त्यसको नाम पनि एकुमुलेटर नै हुन्छ हैन। ल BX बेस रजिस्टर है, BX लाई BH र BL मा टुक्राउन सकियो। CX काउन्टर रजिस्टर है, काउन्टर रजिस्टर, यसले काउन्ट गर्नको लागि के हामीले प्रोग्राम लेख्ने बेलामा काउन्टर बनाइन्छ नि, त्यति बेला CX युज गर्दा राम्रो है। जस्तै शिफ्ट, रोटेट, लुप भन्ने यस्ता इन्स्ट्रक्सनले बाइ डिफल्ट CX लाई काउन्टर मानिराखेको हुन्छ के। सो हामीले डिक्रिमेन्ट गर्न पर्दैन के, CX मा भ्यालु राख्यो अनि त्यसपछि हामीले लुपिङ गर्ने बेलामा CX लाई डिक्रिज गर्नै पर्दैन। यो लुप भनेर लेख्दिएपछि CX अटोमेटिकली आफै डिक्रिज हुन्छ। पहिला हामीले DCR CX भनेर 0 9 जेलसम्म कुरेर बस्थ्यौ नि, त्यो यसमा गर्न पर्दैन। CX भनेर काउन्टर मानेर गर्यो भने लुप भन्ने इन्स्ट्रक्सनले CX लाई हरेक चोटी आफै घटाइदिन्छ है। सो डाटा रजिस्टर DX, सो डाटा रजिस्टर हैन, यहाँ लेखेको छ डाटा रजिस्टर। ठीक छ, ल DX को पनि यो भयो है, यो पनि 16 बिट। सो another registers are stack pointer and base pointer register. So stack pointer is used to hold the data of stacks. Base pointer is used for string related operation है। सो इन्डेक्स रजिस्टरहरु पनि स्ट्रिङ रिलेटेड सँगै युज गरिन्छ इन्डेक्स्ड गर्नको लागि हैन। द इन्स्ट्रक्सन दैट प्रोसेस डाटा स्ट्रिङ सँगै हो, मैले अघि भने हैन। सो मोस्ट अफ द रजिस्टर आर युज फर स्ट्रिङ। ठीक छ, सोर्स इन्डेक्स र डेस्टिनेसन इन्डेक्स। सो डेस्टिनेसन सोर्स कहाँबाट लिने हो भनेर इन्डेक्स मेमोरीमा इन्डेक्स गर्न पर्यो भने सोर्स इन्डेक्स रजिस्टर। डेस्टिनेसन इन्डेक्स भनेको स्टोर गर्नको लागि रिजल्ट आएको स्ट्रिङलाई स्टोर गर्न पर्यो भने डेस्टिनेसन इन्डेक्स रजिस्टर है त। So next one is flag. Flag, हैन। So flag is a combination of flip-flop. So 8085 मा नि पढिसके हामीले। Flag is a combination of flip-flop, हैन, combination of flip-flop or registers to show the status or condition of the result. Arithmetic ALU result, ALU को result को condition कस्तो छ भनेर देखाउनको लागि flag use गरिन्छ है त। So 8086 has 9 flags. Flagहरु जहिले नि 1 बिट के हुन्छ। Out of the 9, 6 are status and 3 are control flags है। तर flag को भ्यालु के हुन्छ फेरि 16 बिट नै हुन्छ है। D0 देखि D15 सम्म छ नि 16 बिट नै हुन्छ। अरु सबै के हुन्छ डोन्ट केयर हुन्छ। अरु सबै के हुन्छ डोन्ट केयर। डोन्ट केयर हुन्छ है। These values are don't केयर। ठीक छ। सो सपोज हाम्रो कति छ भन्दा अहिले यहाँ चाहिँ 9 वटा आउट अफ द 9 6 आर स्ट्याटस एन्ड 3 आर कन्ट्रोल फ्ल्याग भन्छ नि। हाम्रो यो साइन यहाँबाट हेर त, साइन फ्ल्याग, जीरो फ्ल्याग, अक्सिलरी क्यारी फ्ल्याग, प्यारिटी फ्ल्याग एन्ड क्यारी फ्ल्याग, दिज आर सेम एज बिफोर। यो पहिलाको जस्तै हो। यहाँसम्म हेर्यो भने यो 8085 को जस्तै हो है, सम्झिन सजिलो हुन्छ। त्यसपछि ट्र्याप फ्ल्याग है, इन्ट्रा फ्ल्याग, डिरेक्सन फ्ल्याग एन्ड ओभरफ्लो फ्ल्याग है। ओभरफ्लो फ्ल्याग, डिरेक्सन फ्ल्याग, इन्ट्रा फ्ल्याग एन्ड ट्र्याप फ्ल्याग, यो चारवटा फ्ल्याग चाहिँ के हो भन्दा अहिले 8086 मा थपिएको है फ्ल्याग। ठीक छ। सपोज यो यसको भ्यालु कसरी क्याल्कुलेट हुन्छ पहिलाको जस्तै, यो ओभरफ्लो 1 आयो, ल डिरेक्सन 0 आयो, यो 1 आयो, यो 1 आयो, यो 1 आयो, यो 0 आयो हैन, यो 1 आयो, यो 1 आयो, यो 0 आयो भने अरु सबै डोन्ट केयर हामीले 0 राख्छौं हैन, अरु सबै 0 राख्छौं। अनि यसको हेक्साडेसिमल निकाल्छौं। 4 वटा 0 भनेपछि 0, 1011 भनेको कति हो डी हो कि सी हो? सी होला है। 1011 भनेको सी, 1100 के अरे 1011 अनि 1100 फर्कै त 101010 भनेको ए, 1011 भनेको बी, बी रहेछ है, बी 0 बी हैन। त्यसपछि यो 4 वटा भयो अनि त्यसपछि 1001
1000 भनेको 9 अनि 100 भनेको 4 सो यसरी चाहिँ हामी क्याल्कुलेट गर्छौं सो यसको भ्यालु के भयो 0b94 यार्ड्स 0b94 यार्ड्स दिस इज द फ्ल्याग हैन यसरी हामीले क्याल्कुलेट गर्नु पर्यो है त सो मैले फेरि भने पहिलाको 8 बिटमा हेर्यो भने साइन फ्ल्याग जीरो फ्ल्याग अक्सिलरी क्यारी फ्ल्याग प्यारिटी फ्ल्याग क्यारी फ्ल्याग दे आर सेम एज बिफोर 8086 को 8085 को जस्तै हो तर अक्सिलरी क्यारी के हुन्छ अब अक्सिलरी क्यारी हेर्दा हामीले दुईटा 16 बिटको भ्यालुमा अपरेसन गर्दैछौँ भने 8 बिटबाट क्यारी गयो भने बल्ल अक्सिलरी क्यारी सेट हुन्छ 4 बिटबाट हैन अब 8 बिटबाट हैन साइन फ्ल्याग भनेको त नेगेटिभ हो कि पोजिटिभ डिनोट गर्छ जीरो फ्ल्यागले रिजल्ट 0 आयो कि आएन भन्ने डिनोट गर्छ प्यारिटी फ्ल्यागले नम्बर अफ 1 इभन छ कि छैन भनेर डिनोट गर्छ क्यारी फ्ल्यागले रिजल्ट 16 बिट भन्दा बढी आयो कि आएन भनेर हेर्छ हैन ट्र्याप ओभरफ्लो फ्ल्यागले हाम्रो रिजल्टमा भ्यालु एकदमै ठुलो हाई भ्यालु आयो भने ओभरफ्लो हुन्छ त्यो भनेको हाम्रो रजिस्टरहरुले होल्ड गर्न सकेन भने ओभरफ्लो हुन्छ त्यतिबेला 1 हुन्छ है डाइरेक्सन फ्ल्याग कुनै पनि स्ट्रिङ रिलेटेड अपरेसन गर्दै छौ भने डाइरेक्सन फ्ल्याग 1 हुन्छ इन्टर फ्ल्याग कुनै पनि डिभाइसले इनपुट आउटपुट डिभाइसले इन्टरप्ट रिक्वेस्ट सिग्नल पठाएको छ भने इन्टर फ्ल्याग 1 हुन्छ हैन र अर्को ट्र्याप फ्ल्याग यो ट्र्याप फ्ल्याग छ हैन ट्र्याप फ्ल्याग यो यसले चाहिँ यो हाम्रो सी मा चाहिँ तिमीले शिफ्ट प्लस के रे 8 अठाउँदा चाहिँ हाम्रो यो हरेक इन्स्ट्रक्सन चाहिँ 1 बाइ 1 एक्जिक्युट हुन्छ नि सिंगल मोडमा त्यो काम चाहिँ ट्र्याप फ्ल्यागले गर्छ के भनेको एउटा इन्स्ट्रक्सन एक्जिक्युट गर्छ इन्टरप्ट हुन्छ हैन फेरि अर्को त्यहाँबाट रिजल्ट आउँछ अनि फेरि अर्को इन्स्ट्रक्सन एक्जिक्युट गर्छ फेरि त्यहाँबाट रिजल्ट आउँछ अनि फेरि अर्को इन्स्ट्रक्सन एक्जिक्युट गरेर फेरि अर्को इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्छ अनि त्यसपछि रिजल्ट आउँछ त्यसरी चाहिँ काम गर्छ सिंगल स्टेप मोडमा काम गर्छ के ट्र्याप फ्ल्यागले है अरु चाहिँ मैले भनेकै कुराहरु है ओभरफ्लो फ्ल्याग ओभरफ्लो आयो भने हाम्रो रजिस्टरमा स्टोर गर्न नसक्ने भन्दा धेरै हाई भ्यालु आयो भने ओभरफ्लो फ्ल्याग 1 हुन्छ सेट हुन्छ डाइरेक्सन फ्ल्याग स्ट्रिङ इन्स्ट्रक्सनसँग काम गर्यो भने डाइरेक्सन फ्ल्याग 1 हुन्छ सेट हुन्छ इन्टर फ्ल्याग कुनै पनि डिभाइस इनपुट आउटपुट डिभाइसले इन्टरप्ट पठाएको छ भने 1 हुन्छ हामीले यदि सिंगल स्टेप मोडमा काम गरेको छौं भने ट्र्याप फ्ल्याग 1 हुन्छ हैन साइन फ्ल्याग नेगेटिभ रिजल्ट छ भने 1 हुन्छ जीरो फ्ल्याग रिजल्ट 0 आयो भने 1 हुन्छ अक्सिलरी क्यारी फ्ल्याग यदि 8 बिटबाट क्यारी गएको छ भने अक्सिलरी क्यारी 1 हुन्छ प्यारिटी फ्ल्याग यदि नम्बर अफ 1 चाहिँ इभन छ भने प्यारिटी फ्ल्याग 1 हुन्छ क्यारी फ्ल्याग यदि हामीले बरो लिएको छौं अथवा चाहिँ 17 बिटको रिजल्ट आएको छ भने क्यारी फ्ल्याग 1 हुन्छ सो यसरी हामीले फ्ल्यागहरु चाहिँ हेर्न सक्छौं ठीक छ ल सो नेक्स्ट इज यतै यो फ्ल्यागको कुरा भयो है यो के रे फ्ल्याग हैन यस फ्ल्यागको कन्डिसन यो अगाडि रजिस्टरहरु पनि भयो हैन एक्जिक्युसन युनिटको कुरा पनि गर्यो हामीले फ्ल्याग पनि भयो एएलयु भयो रजिस्टरहरु पनि भयो हैन लगभग सबै चाहिँ यहाँको भइसक्यो है सो लास्टमा 20 बिटको यो हेरौं यो सेगमेन्ट एन्ड अफसेट एड्रेस भनेर अघि CS is to IP भनेर लेख्यौ नि हामीले है त त्यसकै केस हो यो है कसरी गर्छ भनेर सो सेगमेन्ट्स आर स्पेशल एरियाज इन मेमोरी है डिफाइन इन अ प्रोग्राम फर कन्टेनिङ द कोड डाटा और स्ट्याक है त सो अब 8085 को एसेम्बली ल्याङ्ग्वेज प्रोग्राममा के गर्छ भन्दा स्ट्याकको लागि छुट्टै सेगमेन्ट छुट्टाइदिएको हुन्छ छुट्टै मेमोरी छुट्टाइदिएको हुन्छ डाटाको लागि छुट्टै मेमोरी छुट्टाइदिएको हुन्छ अनि कोडको लागि छुट्टै मेमोरी छुट्टाइदिएको हुन्छ के त्यसलाई नै हामी के भन्छौं भन्दा सेगमेन्टेड मेमोरी भन्छौं अथवा सेगमेन्ट्स भन्छौं है सो सेगमेन्ट भने a segment begins on a paragraph boundary a segment register is of 16 bits in size 16 bit को साइज हुन्छ हैन and contain the starting address of the segment so कोड सेगमेन्ट को स्टार्टिङ एड्रेस होल्ड गर्छ कि डाटा सेगमेन्ट को स्टार्टिङ एड्रेस होल्ड गर्छ कि चाहिँ स्ट्याक सेगमेन्ट को स्टार्टिङ एड्रेस होल्ड गरेको हुन्छ त्यो कति बिटको हुन्छ 16 बिट है यो कुरा पनि बिर्सिनु भएन a segment begins on a paragraph boundary which is an address divisible by 16 or hexadecimal
हैन 10 or decimal 16 or hexadecimal 10 भनेको एउटै कुरा जस्तो भयो है consider a data segment that begins at location 038E0 yes hey in all case the rightmost hexadecimal digit is 0 the computer designers decided that it would be unnecessary to store the 0 and the 0 digit in the segment register thus 038E0H is stored in register as 038H लहरी हैन मैले 4 बिट को लेफ्ट तिर शिफ्ट गर्न पर्छ भन्थे नि अनि 0 आउँछ भनेथे नि सो डिजाइनरहरुले के गरेको हुन्छ त भन्दा यो यसलाई यस्तो तरिकाले चाहिँ स्टोर गरेको हुन्छ 0380 भनेको अब हामीले 0 थप्ने भनेको 4 बिट लेफ्ट शिफ्ट गरेर 0 थप्ने हो भनेको यही नै हुन्छ भन्ने कुराहरु चाहिँ डिजाइनरले इभ्यालुएट गर्छ के पहिल्यै गरेर त्यसरी बनाएको छ भन्ने कुरा है द डिस्टेन्स इन बाइट्स फ्रम द सेगमेन्ट एड्रेस टु अनदर लोकेसन विदिन द सेगमेन्ट इज एक्सप्रेस्ड एज एन अफसेट अर डिस्प्लेसमेन्ट जुन इन्स्ट्रक्सन पोइन्टरको काम आइ यो कसले स्टोर गर्छ सीएस ले किनभने हामीसँग 16 बिट को मात्रै छ त्यही भएर 20 बिट को राख्न मिल्दैन सो डिजाइनरहरुले के गरे त भन्दा यसरी राख्नी अनि हामीले भन्दा चाहिँ कसरी भन्नी त नि भन्दा 4 बिट शिफ्ट लेफ्ट गर्छ भनेर भनेर राख्दियो सीएस ला हैन अब 0380 चाहिँ यहाँ बस्नी भयो 0380 हैन 038E ठीक छ सो आईपी मा processor combine the address of the data segment with the offset is पर्खे distance in byte from the segment address to another location within the segment is expressed as offset or displacement so this is the offset value displacement value हैन suppose the offset of 0032 has यसको offset value कति रहेछ त भन्दा 0032 रहेछ ल suppose 0032 हैन for example of data segment यो data segment लिएर चाहिँ अहिले कोड सेगमेन्ट लिएर हुन्छ data segment लिएर चाहिँ ds भनेको data segment यो CS भनेको कोड सेगमेन्ट भनेको यो प्रोग्रामको लेखेको कोडको एड्रेस पत्ता लगाउनको लागि भयो इनिशियल एड्रेसको एड्रेस यो भनेको डाटा सेगमेन्ट किन लियो त भन्दा डाटा सेगमेन्ट लियो किन भन्दा डाटा भेरिएबलहरु डिफाइन गर्छौ नि हामीले हैन मैले अघि भने थिएँ नि डाटा भेरिएबलहरु पनि डिफाइन गर्न मिल्छ त्यसको इनिशियल एड्रेस पत्ता लगाउनको लागि यो डाटा सेगमेन्टको यो युज गर्छ डीएस युज गर्छ है अब त्यसपछि यो आईपी ले त अफसेट भ्यालु स्टोर गर्छ है सपोज द अफसेट यो अफसेट भ्यालु 0032 छ हैन ल सो एसए र 0ए सो अब यो दुईटा एसए र अफसेट एड्रेस भनेको है एसए भनेको सेगमेन्ट एड्रेस अनि ओए भनेको अफसेट एड्रेस यो भन्नु अझैको सेगमेन्ट एड्रेस हाम्रो सीएस हो अथवा डीएस हो हैन अहिलेको केसमा के हो डीएस र आईपी हो अहिलेको केसमा डीएस र आईपी हैन डीएस र आईपी हो भनेको एसए भनेको डीएस हो ओए भनेको के हो त आईपी हो हैन सो अब यो के गरे त भन्दा 038E छ नि त्यसलाई यो 10 ले मल्टिप्लाई गरे के 10 भनेको हेक्साडेसिमल 10 यो 16 हुन्छ यसको बेस यही भने नि डेसिमल 16 अर हेक्साडेसिमल 10 भन्छ नि भनेपछि के डेसिमल ले मल्टिप्लाई गर्ने हो भने 16 गर्नु पर्यो तर यो त यो फेरि हेक्साडेसिमलमा छ भनेपछि डेसिमल र हेक्साडेसिमल कम्प्याटिबल हुँदैन त्यही भएर यो हेक्साडेसिमल 10 ले मल्टिप्लाई गर्ने भने के आउने रहेछ भन्दा 038E0 आउँछ के है अथवा 4 बिट शिफ्ट लेफ्ट गर्ने भने पनि के आउँछ 038E0 नै आउँछ के कुनै एउटा काम गर के त्यस कुनै त्यो मध्ये एउटा भन्न पर्यो है प्लस अनि हामीले के गर्नु पर्यो आईपी एड्रेस जोड्नु पर्यो 0032 हैन त्यही भएर 038E0 यो पनि 0 हो ओ जस्तो देखिए पनि 0032 जोरे भनेपछि सो दिस इज द एड्रेस अफ डाटा सेगमेन्ट हैन 03912 सपोज मेरो पहिलो भेरिएबल चाहिँ के छ त भन्दा dw a = 5 भनेर छ भने सो यसको एड्रेस कहाँनिर छ भन्दा यो एड्रेसमा यो एड्रेस रहेछ भनेपछि यसलाई फेच गर्न पर्यो यो भेरिएबललाई फेच गर्न पर्यो भने मैले यो 03912 भन्ने एड्रेसबाट फेच गर्न सक्ने रहेछु यसरी 20 बिटको एड्रेस क्याल्कुलेट गर्छ सो दिस इज द एक्सप्लेनेसन अफ हाउ the 20 bit address is calculated in 8086 processor ठीक छ 8086 प्रोसेसरमा कसरी
20 बिटको एड्रेस क्याल्कुलेट गर्छ भन्ने कुरा यो लेख्न पर्यो एक्जाममा सोध्यो भने है त। अब डिफ्रेन्ट भ्यालिड कम्बिनेसनहरु हुन्छ हैन, डिफ्रेन्ट अफसेट एड्रेसको र के अरे सेगमेन्ट एड्रेस र अफसेट एड्रेसको डिफ्रेन्ट भ्यालिड कम्बिनेसनहरु हुन्छ हैन। सो त्यो भ्यालिड कम्बिनेसनहरु के हुन्छ भन्दा यहाँ हेरौँ है के छ भ्यालिड कम्बिनेसनहरु। एउटा CS इज टु IP भइहाल्यो हैन, CS र IP को भ्यालिड कम्बिनेसन भयो हैन। अर्को DS र IP को पनि पाइयो गर्नलाई है। भ्यालिड कम्बिनेसन अर्को SS को चाहिँ पर्खै CS र IP को भयो एउटा हैन। CS IP एउटा भ्यालिड कम्बिनेसन हो हैन। DS र IP पनि पाइन्छ। अर्को चाहिँ SS र SI है। कहाँ छ यो भने ल है। अर्को कम्बिनेसन भनेको SS स्ट्याक सेगमेन्ट र SP स्ट्याक पोइन्टर है। यसमा चाहिँ सेगमेन्ट एड्रेस स्ट्याक सेगमेन्ट रजिस्टरले होल्ड गर्छ, अफसेट भ्यालु चाहिँ स्ट्याक पोइन्टरले होल्ड गर्छ। यो दुईटा भयो हैन। र SS र BP पनि पाइन्छ, SS र बेस पोइन्टर पनि पाइन्छ है। यो पनि भ्यालिड कम्बिनेसन हो। त्यसपछि DS र त्यसपछि अर्को DS र SI पनि पाइन्छ है। DS र SI त्यसैगरी DS र DI पनि पाइन्छ कम्बाइन गर्न। DS र DI पछाडीकोले अफसेट भ्यालु होल्ड गर्छ, अगाडिकोले सेगमेन्ट एड्रेस है। यसले डाटा सेगमेन्ट, यो कोड सेगमेन्ट, यो त्यसपछि स्ट्याक सेगमेन्ट, यो के अरे स्ट्याक सेगमेन्ट नै भयो है। त्यसपछि ES र SI, त्यसपछि ES ले केसँग गर्न पाउँछ भन्दा SI सँग चाहिँ कम्बाइन गर्न पाउँछ, ES र SI हैन। त्यसपछि ES र DI है। ES र DI। सो यहाँ मैले DS युज गरेछ नि। DS ले अनि के युज गरेछ भन्दा यहाँ DS युज गरेछ भनेपछि यहाँ यो अफसेट भ्यालु छ नि 0032, यो DS ले IP लिन पाएन है। DS ले के लिन पर्यो भन्दा DS ले DI लिन पर्यो कि SI लिन पर्यो भनेपछि यो अफसेट भ्यालु कि चाहिँ DI मा राखेको हुनु पर्यो कि चाहिँ SI मा राखेको हुनु पर्यो, सोर्स इन्डेक्समा कि डेस्टिनेसन इन्डेक्समा। ठीक छ। सो दिज आर द कम्बिनेसन CS IP, SS SP, SS BP, DS DI, DS SI, ES SI र ES DI। यो बाहेक अरु कम्बिनेसनबाट 20 बिटको एड्रेस जेनेरेट गर्न पाइँदैन है। यो बाहेक अरु बिटको अरु कम्बिनेसनबाट 20 बिटको एड्रेस जेनेरेट गर्न पाइँदैन। ठीक छ। यो चाहिँ सम्झिन पर्यो है त। ल सो यति नै छ है हाम्रो लगभग हाम्रो चाहिँ यो अगाडिको आर्किटेक्चरको कुराहरु र 8086 को बेसिक इन्फर्मेसन हामीले सिधायौं आज हैन। धेरै पनि पढ्ने कुरा हुँदैन। ल यो डायग्राम हेर त एकपटक। यो डायग्राम हेर, हामी यति यो डायग्राम हेर्छौं आज। अनि अगाडि धेरै यो फेरि यो सबै कुरा एक दिन पढ्न थाल्यो भने बिर्सिन्छ। आज चाहिँ हामी यति नै गर्छौं। ल केही कन्फ्युजन छ भने सोध ल। अगाडि केही कन्फ्युजन छ 8086 को बारेमा, त्यो आर्किटेक्चरमा एड्रेस क्याल्कुलेट गर्नेमा हैन, अनि रजिस्टरहरुमा केही छ भने सोध। केही क्वेशन छ भने सोध्दा हुन्छ है।